नमस्कार साथीहरु स्वागत छ हजुरलाई फेरि पनि आज मेरो YouTube च्यानलमा गाइस छैन आज चाहिँ मसँग चाहिँ हैन आज चाहिँ मसँग चाहिँ बेलुकाको खाना हो आज चाहिँ खाना अलि कम्ती लिएर आएको छु आज चाहिँ मसँग चाहिँ भात भयो हैन भात छ अनि त्यसपछि चाहिँ करेला र अनि त्यो भेन्डीको के भन्छ तरकारी अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मैले स्पेशली के भन्छ रे एक कडी बनाएको एक चिल्ली बनाएको छ यहाँ चाहिँ के अन्डा चिल्ली के भन्छ रे चिकन चिल्ली भन्छ त्यस्तै तरिकाले चाहिँ अब एक चिल्ली बनाएको छु मैले हैन बोइल गरेर के गरेर हैन भिडियो बनाउनु भन्थे त रात पर्यो हैन त्यसको लागि सरी गाइस छैन मैले भिडियो हाल्दैन ल अब अनि त्यसपछि मसँग दाल छ ल साथीहरु अब खाम है आजको खाना चाहिँ मेरो अलि कम्ती नै छ है किन त बेलुका हो नि त धेरै मोटाउन लाग्यो के त्यही भएर मैले कागजतिर हाल्न बिर्सेको गाइस यो अन्डा है ल म खाए थिए कस्तो सुरुमा दामी मिठो हुँदैछ यो चाहिँ हैन मैदामा अनि कर्नफ्लोरमा अनि त्यो मिसाएर बनाएको मैले तर मिठो हुँदो रहेछ है मलाई त मन पर्यो मिठो लाग्यो के
लगाइ छैन हजुरले एकदम अब रमाइलो भयो होला हैन एकदम मिठो भयो थियो एकदम आजको त्यो के भन्छ चिकन चिल्ली हैन कि खाली चिकन चिल्ली बनाउँछ के भन्छ रे एग चिल्ली चाहिँ मलाई एकदम बब्बाल एकदम मिठो लाग्थ्यो हैन एकदम मिठो भयो कि एकदम त्यो गाइज हैन मैले त यो चाहिँ अब के भन्छ रे पकाएको पनि मैले भिडियो देखाउँछु भन्थे तर लाइट गएन कि अँधेरो भएर अनि के भन्छ एकदम मिठो भयो थियो एकदम बब्बाल दामी एकदम मिठो भयो थियो हैन के सिम्पल घरमा जस्तो त्यही अनुसारले अब जे सामान छ त्यही मात्रै हालेको मैले तर एकदम मिठो भयो थियो हैन रेस्टुरेन्टको भन्दा पनि रेस्टुरेन्ट चटक्क थियो कि मेरो यो के रे एग चिल्लीले चाहिँ वाउ लगाइ छैन एकदम मिठो भयो ल सबैले मेरो भिडियोमा हेरिदिनु भएको धेरै धेरै धन्यवाद मेरो साथीभाइ दिदीबहिनी मेरो आफन्तहरू मेरो इष्टमित्र सबैजनालाई मेरो युट्युब फ्यामिली एकदम धेरै धेरै धन्यवाद एकदम मलाई साथ सपोर्ट गर्नुभएको एकदम धेरै धन्यवाद र अझै पनि त्यो साथ सपोर्ट एकदम अपेक्षा गर्दै र आजलाई भने गाइज छुटौँ है बाई बाई र लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला ओके बाई